साथीहरू नमस्कार। लोकसेवा अनलाइन गेनको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर आएको छु। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। कोरोना भाइरस कोभिड-19 को महामारीको कारणले लोकसेवा आयोगले स्थायी पदपूर्ति सम्बन्धी तत्काल भ्याकेन्सी खुलाएको अवस्था छैन र खुलाएका भ्याकेन्सी पनि केही समयको लागि बन्द गरेको छ। यस जंगारको अवस्थामा पनि नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल रेलवे कम्पनी लिमिटेडले भदौ 29 गते करार सेवामा कर्मचारी लिने सम्बन्धी सूचना प्रकाशन गरेको छ। यसमा सामान्य लेखपढ गर्नेदेखि स्नातक तहसम्मको योग्यता भएका व्यक्तिहरूले दरखास्त फर्म भर्न सक्नुहुनेछ र भर्न इच्छुक हुनुहुन्छ र यो सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने कृपया पूरा भिडियो हेरेर साथ दिनुहोला। र सूचना यस प्रकार छ। नेपाल रेलवे कम्पनी लिमिटेड केन्द्रीय कार्यालय जनकपुरधाम धनुषामा रहेको छ। करार सेवामा कर्मचारी लिने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित 2077 भदौ 29 गते। यस नेपाल रेलवे कम्पनी लिमिटेडका लागि आवश्यक रहेका पदहरूमा करार सेवामा खुल्ला प्रतिस्पर्धाद्वारा कर्मचारीहरू पूर्ति गर्नुपर्ने भएकोले देहाई बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तपसिल बमोजिमको विवरण र दस्तुर जम्मा गरेको बैंक भोचरसहित यस कम्पनीको वेबसाइट www.nepalrailway.org को एप्लिकेसन लिङ्क मार्फत अनलाइन दरखास्त आह्वान गरिएको छ। साथीहरू, यो दरखास्त हामीले अनलाइनबाट भर्नुपर्नेछ। साथीहरू, अब म कुन पदमा कति सङ्ख्यामा र कुन योग्यता आवश्यक पर्ने यसको बारेमा डिटेल जानकारी गराउन गइरहेको छु। तपाईहरु हेर्दै र सुन्दै गर्नुहोला। शाखा अधिकृत पदमा 1 जनाको संख्यामा खुलेको छ भने यसको न्यूनतम योग्यता स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी कानुन अधिकृत पदमा 1 जना खुलेको छ र यसमा योग्यता चाहिँ कानुन विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी स्टेसन मास्टर यो रेल प्रशासन समूहमा पर्दछ भने यसमा 3 जनाको संख्यामा खुलेको छ र न्यूनतम योग्यता चाहिँ स्नातक उत्तीर्ण नै रहेको छ। सब इन्जिनियर यो मेकानिकल इन्जिनियर तर्फ रहेको छ भने 1 जना संख्यामा खुलेको छ। यसको न्यूनतम योग्यता मेकानिकल वा इन्डस्ट्रियल वा अटोमोबाइल इन्जिनियरिङ विषयमा डिप्लोमा वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। सब इन्जिनियर इलेक्ट्रिकल इन्जिनियरिङ तर्फ हो। यो 1 जना संख्यामा खुलेको छ। इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा डिप्लोमा वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यसैगरी सब इन्जिनियर इलेक्ट्रोनिक एन्ड कम्युनिकेसनमा 1 जनाको भ्याकेन्सी खुलेको छ। यसमा इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन विषयमा डिप्लोमा वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने यसको न्यूनतम योग्यता रहेको छ। त्यसैगरी सहायक स्टेसन मास्टरमा 9 जनाको संख्यामा खुलेको छ। यसमा 12 कक्षा वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। त्यसैगरी प्रमुख प्रशासन सहायकमा 3 जनाको खुलेको छ। यसको योग्यता चाहिँ 12 कक्षा वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। लेखापाल पदमा 2 जनाको संख्यामा खुलेको छ भने यसको योग्यता चाहिँ व्यवस्थापन विषयले 12 कक्षा वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। कम्प्युटर अपरेटर पदमा 3 जनाको संख्यामा खुलेको छ। यसको न्यूनतम योग्यता कम्प्युटर विषय लिएर 12 कक्षा उत्तीर्ण वा 12 कक्षा वा सो सरह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको हुनुपर्नेछ। साथीहरु, तपाईहरु पनि हेर्दै र सुन्दै गर्नुहोला। त्यसैगरी क्यासियर पदमा 1 जनाको खुलेको छ। यसको न्यूनतम योग्यता एसएलसी वा एसईई मा कम्तीमा जीपीए 2 ल्याएको वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने। टिकट विक्रेता सहायक साथीहरु, टिकट विक्रेता सहायक पदमा 10 जनाको संख्यामा खुलेको छ र यसको न्यूनतम योग्यता एसएलसी वा एसईई मा कम्तीमा जीपीए 2 ल्याएको वा सो सरह उत्तीर्ण भई कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसैगरी टिकट कलेक्टर पदमा 4 जनाको संख्यामा खुलेको छ।
यसको न्यूनतम योग्यता एसएलसी वा एसईमा कम्तीमा जिपिए 2 ल्याएको वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी ट्र्याक निरीक्षक PWI पदमा एकजनाको सङ्ख्या खुलेको छ, एकजनाको सङ्ख्या खुलेको छ र यसको न्यूनतम योग्यता एसएलसी वा एसईसीमा कम्तीमा जिपिए 2 ल्याएको वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने र अनुभव प्राप्तिलाई विशेष ग्राह्यता दिइनेछ। यदि तपाईहरू अनुभव प्राप्त हुनुहुन्छ भने तपाईहरूले भर्न सक्नुहुनेछ, किन तपाईहरूलाई विशेष ग्राह्यता मिल्नेछ। त्यसैगरी फोरम्यान भनेको छ, फोरम्यान पदमा 2 जनाको सङ्ख्यामा खुलेको छ। यसको न्यूनतम योग्यता एसएलसी वा एसईसीमा कम्तीमा जिपिए 2 ल्याएको वा सो सरह उत्तीर्ण गरी मेकानिकल विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त हुनुपर्नेछ। यसमा चाहिँ जिपिए 2 ल्याएर पनि 6 महिना चाहिँ तालिम अनिवार्य गरेको हुनुपर्नेछ। अमिन पदमा 1 जना खुलेको छ, 1 जनाको सङ्ख्यामा खुलेको छ भने यसको न्यूनतम योग्यता चाहिँ एसईमा जिपिए 2 ल्याएको र सर्वे सम्बन्धी कम्तीमा 6 महिनाको तालिम प्राप्त हुनुपर्नेछ। ESTMS भन्ने पद रहेको छ। यो पदमा चाहिँ यो पद इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन समूहमा पर्दछ भने यस पदमा 4 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलेको छ र यसको न्यूनतम योग्यता चाहिँ एसएलसी वा एसईमा कम्तीमा जिपिए 2 ल्याएको वा सो सरह उत्तीर्ण गरी इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त हुनुपर्नेछ। त्यसैगरी रेलगार्ड पदमा चाहिँ 3 जनाको सङ्ख्यामा खुलेको छ भने यसको योग्यता चाहिँ एसईमा जिपिए 2 ल्याएको हुनुपर्नेछ। त्यसैगरी टिटिई पदमा 3 जनाको सङ्ख्यामा खुलेको छ र यसको योग्यता पनि स्याम नै रहेको छ। एसएलसीमा जिपिएमा 2 ल्याएको हुनुपर्ने र सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। ग्याङम्यान इन्चार्ज भन्ने पदमा 7 जनाको सङ्ख्यामा खुलेको छ साथीहरू। यसको न्यूनतम योग्यता भनेको जिपिए 2 ल्याएको हुनुपर्ने एसएससीमा भने र यदि तपाईँ अनुभवी हुनुहुन्छ भने तपाईँलाई विशेष ग्राह्यता दिइनेछ। ग्याङम्यान इन्चार्ज भन्ने पदमा चाहिँ 7 जनाको सङ्ख्यामा खुलेको छ र यसको न्यूनतम योग्यता एसएलसी वा एसईमा कम्तीमा जिपिए 2 ल्याएको वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ र यदि तपाईँ अनुभवी हुनुहुन्छ भने तपाईँलाई विशेष ग्राह्यता दिइनेछ। किम्यान साथीहरू, यो किम्यान पदमा 7 जनाको दरखास्त खुलेको छ र यो सिभिल तर्फ पर्दछ। यसको योग्यता चाहिँ एसएलसी वा एसईमा कम्तीमा जिपिए 2 ल्याएको वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ र साथै अनुभवीलाई ग्राह्यता दिइनेछ। अहिले साथीहरू हरेक ठाउँमा अनुभव नै खोज्छ। हेल्पर पदमा 1 जना खुलेको छ, 1 जनाको सङ्ख्या खुलेको छ र साधारण लेखपढ गर्न सक्नेले यसमा दिन सक्नुहुनेछ। हेल्पर इलेक्ट्रिकल साथीहरू, अगाडिको मेकानिकल हो भने यो इलेक्ट्रिकल हेल्परमा 2 जनाको खुलेको छ। साधारण लेखपढ गर्न सक्ने यसको न्यूनतम योग्यता रहेको छ र तपाईँहरू भर्न सक्नुहुनेछ। पोइन्ट्सम्यान इन्जिनियरिङतर्फ 7 जनाको खुलेको छ। यसमा पनि योग्यता साधारण लेखपढ गर्न सक्ने हुनुहुन्छ भने दिन सक्नुहुनेछ। गेटम्यानमा 25 जनाको खुलेको छ साथीहरू। एउटै पदमा 25 जना खुलेको छ र यसको न्यूनतम योग्यता पनि साधारण लेखपढ गर्न सक्ने भएपछि तपाईँ दिन सक्नुहुनेछ र तपाईँ योग्य हुनुहुनेछ र यसमा चाहिँ भर्नुहोला साथीहरू। 25 जनाको खुलेको छ, यसमा पढ्ने धेरै सम्भावना हुन्छ। त्यसरी ग्याङम्यान इन्जिनियरिङतर्फ 14 जना खुलेको छ, यो पनि धेरै छ। यसमा पनि न्यूनतम योग्यता साधारण लेखपढ गर्न सक्ने भनेको छ र अनुभवलाई ग्राह्यता दिने भनेको छ। पुस ट्रली चालक यो श्रेणीविहीन हो। यसमा 2 जनाको सङ्ख्यामा खुलेको छ र सवारी चालक अनुमति प्राप्त हुनुपर्ने छ यसमा। त्यसैगरी कार्यालय सहयोगी यो पनि श्रेणीविहीन पद हो। यसमा 8 जनाको सङ्ख्यामा खुलेको छ र साधारण लेखपढ गर्न सक्ने भए तपाईँ दिन सक्नुहुनेछ र अनुभवीलाई विशेष ग्राह्यता दिइनेछ भनेर लेखेको छ। साथीहरू, यो त भयो विभिन्न पदमा विभिन्न सङ्ख्यामा र निश्चित योग्यतामा खुलेको भ्याकेन्सी भयो। अब
केही तल द्रष्टव्य भनेको छ, त्यहाँ पनि एकचोटि पढौँ। यो हामीलाई एकदम महत्त्वपूर्ण कुरा हो। यसमा उमेर भनेको छ अधिकृत स्तरको पदमा 21 वर्ष र सहायक स्तरको पदको लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष उमेर ननागेको हुनुपर्ने र महिलाको हकमा 40 वर्ष ननागेको भए पनि दिन सक्नुहुनेछ भने नेपाल रेलवे कम्पनी लिमिटेडको पूर्व कर्मचारीको हकमा 55 वर्ष उमेर ननागेको भए पनि दिन सक्नुहुनेछ। यसको आवेदन फारम दिएको वेबसाइट www.nepalrailway.org मा अनलाइनमा उपलब्ध हुनेछ। साथीहरू, यदि तपाईँहरू फर्म कसरी भर्ने भनेर चिन्ता मानिराख्नु भएको छ भने चिन्ता नगर्नुहोस्, हामी अर्को भिडियोमा यसको फर्म भर्ने सम्बन्धी भिडियो बनाएर आउनेछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति 2076 6 महिना 12 गते कार्यालय समयभित्र भनेको छ। दरखास्त दस्तुर अधिकृत स्तरको प्रत्येक विज्ञापनका लागि रु 1000, सहायक स्तरको प्रत्येक विज्ञापनका लागि रु 4000 र श्रेणीविहीन स्तरको प्रत्येक विज्ञापनका लागि रु 300 लाग्ने भनेको छ। दस्तुर जम्मा गर्ने बैंक र खाता नम्बर नेपाल रेलवे कम्पनी लिमिटेडको नाममा एभरेस्ट बैंक लिमिटेडमा रहेको खाता नम्बर यतिमा रकम जम्मा गरेर बैंक भाउचर लिनुपर्नेछ। अब छनौट किसिम कस्तो हुनेछ त भन्दाखेरि शैक्षिक योग्यता, कार्य अनुभव तथा अन्तर्वार्ताको माध्यमबाट तपाईँको छनौट हुनेछ। दरखास्त फारम 7 अपलोड गर्नुपर्ने कागजातहरू के छन् त भन्दाखेरि साथीहरू, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो, यसलाई ध्यान दिएर हेर्नु होला। अब के छन् त भने नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि छ, त्यसैगरी न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्रको प्रतिलिपि, नेपाल बाहिरको प्रमाणपत्रको हकमा समकक्षता निर्धारण गरिएको प्रमाणपत्र हुनुपर्नेछ, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, माथिल्लो योग्यता भएमा सोको लब्धाङ्क पत्र र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, तालिम तथा कार्य अनुभव भएमा श्रेणी तथा अवधि खुल्ने प्रमाणपत्रको प्रतिलिपि, तालिम लिएका तथा अनुभवीलाई ग्राह्यता दिइनेछ भनेको छ र हालसालै खिचिएको पासपोर्ट साइजको फोटो चाहिँ अनिवार्य छ। साथीहरू, यो चाहिँ अनिवार्य कागजपत्र भयो। अब सेवा सुविधाको कुरा गरौँ। सेवा सुविधा के कस्तो छ भने मासिक पारिश्रमिक नेपाल सरकारको नियम अनुसार कम्पनीबाट तोकिए बमोजिम हुनेछ र कार्य विवरण भने कम्पनीबाट तोकिए बमोजिम हुनेछ। यसको पदावधि कति हुनेछ त भने करार अवधि एक पटकमा बढीमा 6 महिना कायम रहनेछ र साथै उल्लेखित पदहरूमा लोकसेवा आयोगले लिने खुल्ला प्रतियोगिता बाहेक स्थायी नियुक्ति हुने छैन भनेको छ। दरखास्त फारम सिधै बुझी लिने व्यवस्था गरेको छैन। साथीहरू, यदि तपाईँहरू यसको केन्द्रीय कार्यालय नजिकै हुनुहुन्छ र भौतिक रूपमै फर्म भर्न जानुहुन्छ भने यो मान्य हुने छैन। यसको फर्म प्रक्रिया अनलाइन मात्र हुनेछ र अन्तर्वार्ताको मिति पछि प्रकाशित हुनेछ भनेको छ। साथीहरू, यदि तपाईँहरू लोकसेवा आयोग तथा यस्तै जब भ्याकेन्सी सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।